एमसिसीको विषयमा नेपाली राजनीति पेचिलो बनिरहेका बेला महाशक्ति राष्ट्र अमेरिका र चीन सार्वभौम मुलुकमा हस्तक्षेपको तहमा उत्रिएर एक अर्काप्रति वाक युद्ध छेडिरहेका छन् महाशक्ति राष्ट्रहरूको परस्पर विरोधी धारणा र हस्तक्षेपले कतै नेपाल भूराजनीतिक सेपुवामा पर्ने हो कि भन्ने संशय पनि उत्पन्न भएको छ परराष्ट्र मामिलाका जानकारहरू भने नेपाललाई भू राजनीतिको जटिलतातर्फ फस्न नदिन सुझबुझपूर्ण सन्तुलित विदेश नीति अपनाउनु पर्ने सुझाव दिन्छन् एक रिपोर्ट एमसिसी यति बेला दलहरूका लागि निल्नु न ओकल्नु जस्तो भएको छ सत्तारूढ गठबन्धन यसै विषयमा फुटको सङ्गारमा छ यही कारण सत्ता समीकरणका अनेक विकल्पमा बहस भाग लिएका छन् एमसिसी हितमा छ भन्ने एक थरी आवाज छ भने राष्ट्रघाती सम्झौता पारित गर्नै नहुने भन्दै सडक पनि तातिरहेको छ देश यसै विषयमा तीव्र ध्रुवीकृत भइरहँदा हामी कतै भूराजनैतिक चपेटाको अध्यारो सुरुङमा फस्न लागेको हो कि भन्ने आशंका पनि पैदा भएको छ आन्तरिक राजनीति गिजुलिएको बेला दुई महाशक्ति राष्ट्र अमेरिका र रा चीन हाम्रो सार्वभौम सत्ताको ख्यालै नगरी वाक युद्धमा उत्रिएका छन् शुक्रबार नेपालस्थित अमेरिकी राजदूतले सामाजिक सञ्जालमार्फत एमसिसी विरोधी प्रदर्शनलाई हिंसात्मक घटना भन्दै त्यस्तो विषय अस्वीकार्य हुने चेतावनी दिए उनले अप्रत्यक्ष रूपमा त्यस्ता प्रदर्शनमा चीनको हात हुन सक्नेतर्फ सङ्केत गरे यसै साता वासिङटनमा आयोजित पत्रकार सम्मेलनमा अमेरिकी विदेश मन्त्रालयका प्रवक्ताले नेपालमा एमसिसी विरुद्ध भ्रामक सूचना फैलनुमा चीनको हात रहेको आफ्नो देशले ठानेको बताएका थिए अमेरिकाको त्यस्तो प्रतिक्रियापछि चिनले पनि मुख खोलेको छ शुक्रबार चिनिया विदेश मन्त्रालयका प्रवक्ता वाङ अनपिङले एमसिसी सम्झौताको विषयमा अमेरिकाले नेपालमाथि दादागिरी गरेको आरोप लगाए शुक्रबार बेजिङमा आयोजित नियमित पत्रकार सम्मेलनमा चिनिया विदेश मन्त्रालयका प्रवक्ता वाङ अनपिङले एमसिसी सम्झौतालाई लिएर अमेरिकाले नेपालमाथि दादागिरी गरेको आरोप लगाएका हुन् झन्डै साठी अर्बको एमसिसी परियोजनालाई फेब्रुअरी अठाइसभित्र संसदीय अनुमोदन गराउन अमेरिकाले दबावपूर्ण कूटनीति दिइरहेको आरोप समेत चिनले लगाएको छ नेपालको आन्तरिक मामिलामा दुई महाशक्ति राष्ट्र आम्ने सामने भएको विषयमा कुटनीतिक क्षेत्रका जानकारहरूले पनि दुःखद विषय भनेका छन् अमेरिकाका लागि पूर्व नेपाली राजदूत डाक्टर सुरेश चन्द्र चालिसले दुई देश यसरी खेल्नुमा नेपालकै कमजोरी भएको बताउँछन् अमेरिकाले चाहिँ नि चाइनाको कारणले यस्तो भयो भन्नु या चाइनाले चाहिँ नि नेपालमा अमेरिकाले यो डाट डर धम्की या चाहिँ नि प्रेसर गर्न पाउँदैन भन्नु त्यो चाहिँ दुर्भाग्यपूर्ण कुरा हो यो सङ्केत चाहिँ नै के हो भनेदेखि चाहिँ तपाईँलाई हाम्रो राज्य कमजोर अवस्थामा छ भन्ने कुराको हो हामीसँग स सोभरेन्टी हाम्रो सम्प्रभुता छँदैछ है तर केही हाम्रा कमजोरीहरूले गर्दाखेरि चाहिँ नि यस्ता ठुला राष्ट्रहरूले चाहिँ नै यसरी बोल्न सकेको हो त्यस्तै परराष्ट्रविद डक्टर दिनेश भट्टराई पनि नेताहरूको दुई जिब्रे बोली र रा परराष्ट्रमा तदर्थवादको समस्या निम्तिएको बताउँछन् उनीहरूले सम्झाउनु पर्ने कुरा चाहिँ होइन यो हामी आफैले चाहिँ त्यो डेड लाइन मिट गर्नुपर्ने थियो हामीले गर्न सकेनौँ त्यही भएर अरूले सम्झाइरहेछन् यसले गर्दा के भन्नु दुई जिब्रे नीतिको डबल स्ट्यान्डर्डको अनि चाहिँ राजनीतिमा अवसरवादको परराष्ट्र नीतिमा तदर्थवादको चाहिँ लाई छताछुल्ल पारेको छ यसै साता मध्य तथा दक्षिण एसियाली मामिला हेर्ने अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लुले नेपालका तीन दलका शीर्ष नेताहरूलाई फोन गरी एमसिसी पारित गर्न दिएको चेतावनी पनि विवादित बन्यो पूर्व प्रधानमन्त्री एवं नेकपा एकीकृत एक एक समाजवादीका वरिष्ठ नेता जलनाथ खनालले प्राइम टाइम्स टेलिभिजनको कार्यक्रम जनता जान्न चाहन्छन् मात्र लुले माफी माग्नुपर्ने बताए यो कुराप्रति मेरो गम्भीर आपत्ति छ डोनाल्ड लुप्रति आपत्ति छ यस्ता वाक्यहरू अमेरिकाको जस्तो एउटा साहित्य विदेश मन्त्रीले कसरी नेपालको विरुद्ध प्रयोग गर्न सक्नुभयो नेपालप्रति अलिकति पनि ने माया छैन उहाँलाई नेपालप्रति अलिकति पनि सम्मान छैन नेपाललाई धाक धम्की दिएर खाए खा नखाए घिच गर्ने हो अमेरिका जस्तो मुलुकले म अमेरिकालाई दोष दिन चाहन्न अमेरिकाका करोडौँ जनतालाई पनि म दोष दिन चाहन्न अमेरिकी सरकार स्वयंलाई पनि दोष दिन चाहन्न तर डोनाल्ड लुलाई म दोष दिन्छु उनले गलत बोलेका छन् यो गलत बोलेको कुराको मूल्य उनी आफैले चुकाउनु पर्ने एमसिसी पारित नभए नेपालसँगको सम्बन्ध पुनर्विचार गर्ने अमेरिकाको धम्की र एमसिसी अनुमोदन भए नेपाल चीन विरोधी अमेरिकी कित्तामा उभिन पुग्ने चिनको बुझाइबीच नेपालले दूरदर्शी ढङ्गले निकास निकाल्न जरुरी छ